guys, मैले चाहिँ एउटा आँखामा अलरेडी गरि नै सकेछु. Now we're going to the next one to do है. I'm going to use the palette of Jadelyn Hill. मलाई चाहिँ क्लिप लगाम है because यो बालले मलाई एकदम टेन्सन दिन्छ क्या है. Frizzy hair, stress. First we are going to use the primer है. Huda Beauty को. A little drop है. And I'm going to take my favorite. My see you एकदम मन पर्छ के. And I'm going to apply it. Done. Okay, so first color चाहिँ हामी लिने वाला some base color हैन. अनि base color लिएर चाहिँ I'm going to apply it and blend है. Okay, so yellow tone लागिसकेको छ. Now I'm going to take pink color and then again apply in the inner side. म चाहिँ दुईटा palette use गरिरहेको छु. अर्को palette चाहिँ Huda Beauty को छ हैन. And from this I'm going to take this pretty pink color and त्यो पनि मैले चाहिँ यसको माथि लाउँछु है. Like this. अनि blending को तरिका त थाहा छ नि हैन. यहाँ लगाउने and then outer area मा लगाएर cut crease को माथि blend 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 blend. अनि त्यो पिंक चाहिँ म तल पनि लाउने वाला छु है. अनि you don't have to worry about हैन एउटै ब्रश युज गरिराछ के गरे होला भनेर because अरु ब्रशेस चाहिँ युज गर्छम अनि ब्लेन्ड भइहाल्छ के. पिंक चाहिँ मेन कट क्रीज एरिया मा लाउँछम and it's okay. We blend. यो माथिको बेस एरिया र यो तलको यो चाहिँ एकदम ब्लेन्ड हुनुपर्छ कि नत्र चाहिँ यस्तो नराम्रो देखिन्छ नि. म अलिकति पिंक अझै लिन्छु. टिप है गाइज, यो ब्रश चाहिँ हैन कोही कोही मान्छेहरुले चाहिँ धेरै कोही कोहीले चाहिँ त एकदमै नजिक पकडेर गर्छ, कसैले चाहिँ एकदम टाढा पकडेर गर्छ हैन. चाहिँ यही तरिकाले गर्छु है. आई लाइक इट दिस वे. Almost pink done हैन. अनि in case if you are कतितिर चाहिँ कलर धेरै लायो भने चाहिँ don't worry because त्यो सब ब्लेन्ड गर्दाखेरि चाहिँ हैन ठीक भइहाल्छ. नत्र you can always have a chance of undertoning it हैन. अनि अर्को टिप है गाइस, while blending हैन इन्स्ट्रुमेन्ट कुन युज गर्छौ त्यसले धेरै असर पार्न भन्दा नि टेक्निक कुन युज गरिराछु त्यसले धेरै के भन्छ इफेक्ट गर्छ के. लाइक हैन अब यो ब्रशले नि मैले यदि यसरी ब्लेन्ड गरे भने नि यो सब कलर्सहरु चाहिँ माथि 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 जान्छ के. अनि त्यसले चाहिँ मेरो आई स्याडो बिगाड्छ. त्यही भएर चाहिँ जहिले पनि ब्लेन्ड गर्दाखेरि चाहिँ है गाइस तल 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 गर्नु के. लाइक हुन्छ नि फोकस डाउन के. गट इट. सिक भयो भने चाहिँ आई वाज सेइङ हैन यु डोन्ट हैव टु वरी कि ला के गरे हैन कसरी चाहिँ ठीक गरौँ भनेर. यु क्यान अलवेज अन्डरटोन इट हैन. चिल. द मेन थिङ इज यु हैव टु हैव फन के. कलरसँग खेला है. मैले चाहिँ कति मिस्टेक गरेको छु के यो मेकअप सिक्ने बेलामा है. युट्युब हेर्यो सिक्यो. युट्युब अब जेम्स चार्ल्सको छ, दिपादीको छ हैन हाम्रो दिपादी. अनि निकी छ, जेफ्री टोटल वियर्ड हो बट आई लभ हिम है. उसको टेक्निक्सहरु दामी हुन्छ. अनि त्यस्तै त्यस्तै कति धेरै ट्युटोरियल्सहरु छ फ्रम विच यु क्यान लर्न है. युट्युबले प्लेटफर्म दिएको छ. कति धेरै मान्छेहरुले आफ्नो हुन्छ नि ट्यालेन्टहरु शोकेस गरेको छ हैन. त्यहाँबाट धेरै कुरा सिकिन्छ के. सो कुनै चीज आएन इफ यु आर पज्ड युट्युबमा टाइप गर ठ्याक्कै र भइहाल्छ. स्ट्रेस लिनै पर्दैन के. ल ओके यो एरियामा चाहिँ मैले यसैले फेरि पिंक लाइन्छु अलिकति बाल ब्लेन्ड गर्ने त हो भएन. Now I'm going to take a shimmer color right, and apply it. And we're almost ready basically this and this. Hey guys, but we have to do a little more. Okay. अब यो चाहिँ तिमीलाई कतिको आई स्याडो र शिमर मन पर्छ तिमीमा पनि भर पर्छ है. I don't like much shimmer हैन. So I'm gonna blend. आफ्नो प्रेफरेन्स हो गाइज. इफ यु लाइक इट थप्नु, इफ यु डोन्ट लाइक इट कम गर्नु, इफ यु लाइक मी थोरै गर्नु हैन. I'm gonna blend this area a little more. I'm going to take brown color. And यो outer corner छ नि outer corner मा I'm putting brown है. Dancing the area I'm not gonna blend it so much because I like it that way. That's my preference. But if you guys like it blend गरे हुन्छ because
मैले धेरै युट्युबर्सहरुको हेरेछु मतलब ब्युटी कम्युनिटीको युट्युबर्सहरुको जसले चाहिँ ब्लेन्ड गर्छ त्यो एरियालाई बट आई पर्सनली डोन्ट लाइक इट सो आइ एम जस्ट गोना पुट इट लाइक दिस वे हैन भर्खरै गयो त्यो मेरो भाइ हो मैले त्यसको फोटो हाल्दिन्छु पछाडी ब्याकग्राउन्ड नोइजमा त्यसको आवाज धेरै आउनेवाला छ है गाइस सो त्यसको एउटा च्यानल पनि छ इफ यु वान भिजिट गरे हुन्छ है गेमर जति सबै त्यसकोमा मुन्टे हुन्छ साच्ची ओके यो एरिया यु क्यान सी मैले यतातिर अलि धेरै लगाएँ एज आई सेड बिफोर हैन इफ यु मेक मिस्टेक्स डोन्ट वरी यु क्यान अलवेज अन्डरटोन इट हैन अब म यसलाई चाहिँ ब्लेन्ड गरिदिन्छु एन्ड अघि मैले भने जस्तै गाइस त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो हैन मैले चाहिँ ब्लेन्डरलाई यदि मैले माथि राखेँ भने चाहिँ इट विल गो अप तर मैले कस्तो गरिरहेको छु मैले तल लिएर आइरहेको छु कि आइ एम ब्लेन्डिङ इट डाउनवर्ड्स बिकज आई डोन्ट वान्ट मेरो यो बोन यो आइब्रोको तलको जुन पार्ट छ नि त्यसमा चाहिँ एकदमै डेन्स भइदियो सो न इट्स अलमोस्ट डन नाउ अब म चाहिँ लाउँछु लेन्स मैले यो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ सेनिटाइजरले हेल्प गरिसकेको थिएँ यु गाइज इफ यु आर अ रेगुलर टु माई च्यानल यु नो मलाई चाहिँ ब्रसेसहरू धेरै युज गर्न मन पर्दैन एन्ड आइ एम भेरी अल्छी सो सेनिटाइजर हाइजिन गाइज बिकज हैन अहिले चाहिँ यस्तो कोरोना एन्ड एभ्रिथिङ हैन कस्तो चलिरहेको छ सो मेन्टेन द हाइजिन है लेन्स एन्ड मलाई चाहिँ गाइज लेन्स लाउँदाखेरि एकदम डर लाग्छ कि इट्स लाइक ल मरिगो टाइपको के फर्स्ट टाइम लेन्स हाल्दाखेरि त है डोन्ट आक्स ढुङ्गा पस्यो कि आँखाभित्र जस्तो भयो थियो कि आम्मो है एन्ड वाट आई डु इज I take the lens, I do it like this and done and I feel like I'm a queen in my dreams. Lens on, हाम्रो eyeshadow almost भइसकेको छ now हामी चाहिँ eyebrow गरिहालौँ है मलाई चाहिँ मस्काराहरू लाउनुभन्दा अगाडि चाहिँ हैन आइब्रोहरू गर्न मन पर्छ विथ आइब्रो म के हैन एकदमै लेजी छु गाइज हैन अनि त्यही भएर चाहिँ मैले जहिले पनि आई वान्ट टु लुक ब्युटिफुल बट आई अल्सो ट्राई टु फाइन्ड हुन्छ नि त्यो ह्याक्स टिक्स एन्ड ट्रिप्सहरू जो चाहिँ लेजीहरूले युज गर्छ सो द्याट ऊ चाहिँ राम्रो पनि देखियोस् अनि त्यो ऊ पनि भइदियोस् टाइपकै आइ एम लाइक द्याट काइन्ड अफ पर्सन है बट वाट एभर आई डु अनि जति पनि मुखमा जे पनि पोरेको छु जति पनि नराम्रो गराएको छु नि आइ एम ह्याप्पी विथ द्याट है म चाहिँ त्यो कुराबाट चाहिँ खुसी छु युजली अहिले यो जेनेरेसनमा चाहिँ पिपलहरूले चाहिँ सानो सानो इम्पोर्टेन्ट चिजहरूलाई चाहिँ हैन बिर्सेर इभन मी है अहिले चाहिँ भाइ र म कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि त्यो आफ्नो मोबाइलमा व्यस्त हुन्छ म आफ्नो मोबाइलमा व्यस्त हुन्छु कति कति घन्टासम्म बोल्दैन क्या हामीहरू बिकज अफ द मिडिया यु एन्ड मी राइट नाउ आर टकिङ हैन एन्ड वी आर सो इन्टु काइन्ड अफ बोन इन कनेक्सन बट बिकज अफ द सेम मिडिया समटाइम्स चाहिँ विदिन अ फ्यामिली पिपलहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा एउटा डिस्टेन्समा बसिरहेको छ के अनि पिपलहरूलाई धेरै धेरै काइन्डको अहिलेको यो मोडर्न जेनेरेसनमा टेक्नोलोजी उस भन्दा पनि धेरै कुराले स्ट्रेसेसहरू छ लाइफमा यो गर्न सक्यो हुन्थ्यो लाइफमा त्यो गर्न सक्यो हुन्थ्यो एम्स एन्ड एम्बिसन्सहरू यति आएछ कि सानो इम्पोर्टेन्ट डे टु डे लाइफमा जुन चिजहरू छ नि त्यसलाई चाहिँ एप्रिसिएट गर्न बिर्सेछ सो म चाहिँ यो जति चिज मैले सिकेको छु त्यसलाई चाहिँ एप्रिसिएट गर्छु कि आई डोन्ट से द्याट आइम अ प्रो बट मेरो चाहिँ यो 2020मा भएको यो डिजास्टर है कोरोना अनि यो सबैसँगको एक्सपिरियन्सले के भन्छ भन्दाखेरि चाहिँ वाट एभर यु हेभ एप्रिसिएट द्याट हैन यो फ्यामिली यो फ्रेन्ड्स हैन एप्रिसिएट हु एभर इन्भेस्टेड टाइम इन यु अनि तिम्रो डेभलपमेन्टमा चाहिँ जसले पनि हात छ नि जसको उसलाई चाहिँ एटलिस्ट एप्रिसिएट गर भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेछु कि हामी चाहिँ यति व्यस्त हुन्छौँ नि अहिलेको लाइफमा कि हामी सानो सानो चिजहरूलाई त्यो भ्याल्यु गर्न छोड्दैछौँ कि हामीले त्यही सो मेक अ रिजोल्युसन द्याट यु विल मेक ह्याप्पी one person every day if you can just filling my brows जहाँ चाहिँ मेरो बाल छैन हैन लाइक मेरो बाल छ तर मेरो बाल छ के भने मेरो बाल छ तर मेरो सर्टेन पार्ट्समा आइब्रोजमा चाहिँ बाल छैन के सो आई हेभ टु यु गाइज क्यान सी हैन fill in that parts पछि चाहिँ if you want to see tutorials on how to do the brows हैन perfectly how to make flawless sleek brows म त्यो पनि बनाउँछु just if you have the curiosity and if you want to learn comment down in the comment box below so that मलाई चाहिँ थाहा होस् that you guys want to see such type of tutorials हैन थाहा भयो हुन्छ नि त अनि म बनाउँछु यसमा भन्ने हुन्छ नि चाहिँ हैन जानी बुझी यो यतातिर धेरै चिप्काइदिन्छु कि नराम्रो बनाएको छु
because I am going to use the GoPro foundation. I'm going to seize it. Usually चाहिँ मैले eyebrows नै बनाउँछु है first, तर आज चाहिँ मैले चाहिँ I wanted to explore something new. त्यही भएर चाहिँ आज मैले चाहिँ आई स्याडो पहिला बनाएँ. अब यसलाई चाहिँ ब्युटी ब्लेन्डरले ब्लेन्ड गरे हुने हो, तर गाइस चाहिँ मेरो ब्युटी ब्लेन्डर अर्को रुममा छ. भाइहरुको आफ्नो त्यहाँ सायद GTA Vice City चलिरहेछ है. एन्ड म अल्छी छु, म त्यहाँ जाँदिन अब फेरि. So I'm gonna blend from this only. Sanitizer use गरेर यही फाइदा हुन्छ के. सबभन्दा राम्रो ब्रश के हो भने नि गाइस हात. नेपालीको साथी के हात. Okay, eyebrows done. Eyelash curler. मैले चाहिँ eyelashलाई चाहिँ फेक ल्यासेस लाउनु भन्दा पहिला चाहिँ मैले आफ्नो eyelashes-लाई नेचुरल eyelashes-लाई चाहिँ कर्ल गर्छु. नि कहाँ फाल्छु के मैले जतिखेर पनि. मलाई चाहिँ यो ऐना एकदम मन पर्छ के, सानो छ, ठिक्क छ, टक्क देखिन्छ क्या. कहाँ हराथिस त म अर्को त्यो बुढो त्यो फाउन्डेसनको ऐना हेरेर बसिरहेको थिएँ. कहाँ हराथिस भन्दा. ओके सी यो मेरो नेचुरल ल्यासेस हो जो चाहिँ एकदमै थोरै हो. मस्कारा यो कुन कम्पनीको हो गाइस थाहा छैन, तर म देखाइदिन्छु. मलाई चाहिँ एकदम मन पर्छ है. मैले अहिलेसम्म युज गरेको मस्काराहरुमा सबभन्दा मन परेको मस्कारा चाहिँ मलाई यही हो. बिकज नेचुरल हैन. इफ यु आर अ कलेज स्टुडेन्ट या इफ यु आर अ ब्याचलर स्टुडेन्ट जसलाई चाहिँ मेकअप गर्न मन पर्छ बट यु आर स्केर्ड अफ हुन्छ नि सबैले चाहिँ तिमीलाई ओ कति ओभरवेल्म भएर आएको भनेर भन्ला जस्तो डर लाग्छ अनि यु वान्ट टु लुक नेचुरल हैन भने चाहिँ यो चाहिँ एकदमै पर्फेक्ट चोइस हो है गाइज. भैरवामा पाउँछ, अर्थमा पनि पाउँछ होला. क्या स्टुपिड के म. तर है भैरवाको एउटा दोकानमा पाउँछ यो हैन. त्यो दाइ चाहिँ मेरो फेभरेट भइदियो के जबदेखि त्यो दाइले मलाई यो बेच्नु भयो नि तबदेखि. सो गाइज यु क्यान सी हैन क्या फेदरी गर्छ नि. नाउ दिस इज माई ल्यास आफ्टर पुटिङ. यसपछि युज गर्नेवाला छ ब्राउन पेन्सिल. यो चाहिँ के को प्रायः त मेरो प्रोडक्ट्सहरू मिलानीको हुन्छ तर यो चाहिँ नेभीको रहेछ है. अब हामी गर्नेवाला छौँ अन्डर वाटर आएको लाइनमा चाहिँ हैन कलर ब्राउन कलर हो यो चाहिँ हैन. अनि म चाहिँ खास के गर्छु भन्दाखेरि चाहिँ ठ्याक्क यो छ नि दिस आइलाइन वाटर लाइनको हाफ मात्र चाहिँ मैले ब्राउन कलरले यसरी गर्छु. एन्ड गाइज अब चाहिँ म चाहिँ माथितिर है माथि आँखाको माथि चाहिँ कलर नलगाएर चाहिँ अन्डरनिथ लाउनेवाला छु नि गाइज. यो गर्ने बेलामा चाहिँ प्लिज बी भेरी केयरफुल है. मैले चाहिँ कतिचोटि यस्तो के पोक गरेछु अनि पनि गरेको छु. त्यही भएर चाहिँ टेक इट इन योर रिस्क है. सेफ्टी फर्स्ट. अनि आई एम गोइङ टु डु इट लाइक दिस. फर्स्ट टाइम जब मैले यो ट्राई गरेको थिएँ नि आई वाज लाइक गड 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 यो पालि चाहिँ नपोक होस्. नेक्स्ट टाइमबाट त प्लिज म प्रो भएर देखाउँछु भन्थेँ के. त्यही पनि 4-5 पोक गरेँ कि मैले है. त्यसरी सिकेँ हो मेरो एक्सपिरियन्स. त्यही भएर चाहिँ गाइज अलि युट्युबहरू हेर्नु होइन अनि त्यसबाट अलिकति आइडिया भएपछि चाहिँ बल्ल यो गर्नु के. नत्र माथि नै गरे पनि हुन्छ. सम पिपल मे बी प्रो बट सम मे नट. बिगिनर्सहरूले चाहिँ प्लिज अलि ध्यान दिएर गर्नु है. ओके यो भयो. त्यसपछि नाउ वी आर गोइङ टु डु फेक ग्लासेस. इफ यु गाइज आर वन्डरिङ होइन मैले चाहिँ सबै कुरा एउटैमा देखाइदिइरहेको छु अनि हुन्छ नि कतिलाई चाहिँ अब यो कुराहरू अप्ठ्यारो होला. बट डोन्ट वरी इफ यु वान्ट टु लर्न एनिथिङ होइन कमेन्टमा चाहिँ लेखिदिनु होला. जस्तै सपोज आइल्यासेस कसरी लगाउने इफ यु वान्ट टु नो या हुन्छ नि कुनै पनि चिज द्याट यु वान्ट टु लर्न सिम्पल थिङ्स कमेन्ट बक्समा लेखिदिनुहोस्. म त्यसको चाहिँ भिडियो बनाइदिउँला. It's always fun to make videos for you guys. ध्यानसँग guys. राखेँ न and then I take the end and I join it. I take another end and then I again join it and that's it. And guys, त्यस्तै गरेर चाहिँ यो tutorial final look चाहिँ भयो. I take my clip off and this is the look.